हेलो एभ्रिवान, आज तपाईहरुलाई म कसरी हामी आफ्नो टी सर्टमा अथवा व्हाइट अथवा प्लेन टी सर्टमा अथवा जुनै किसिमको पनि प्लेन टी सर्टहरुमा फेब्रिकबाट हामी पेन्ट गर्न सक्छौं भनेर देखाउँदै छु। जसरी तपाईहरुले देखिरहनु भएको छ, सबैभन्दा पहिले चाहिँ आफुलाई चाहिने कलरहरु लिनुस् अनि आफुलाई कस्तो डिजाइन बनाउने हो, लेटरहरु लेख्ने हो कि अरु नै डिजाइन दिने हो भने पनि हुन्छ। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ मैले आफैले डिजाइन गरेको अनि यहाँ म लेटर लेख्दै छु अनि लेटर लेखिसकेपछि म यसलाई डिजाइन पनि दिने छु किनभने यसलाई हामीले अरु किसिमको डिजाइन गरौँ भने चाहिँ झनै राम्रो झनै आकर्षक देखिने गर्छ अनि लेटर मात्रै तपाईहरु प्लेन टी सर्टमा लेटर मात्रै लेख्नुहुन्छ भने त्यो पनि राम्रो देखिन्छ। मैले चाहिँ यहाँनिर फायर बनाउने भएकोले फायरको डिजाइन दिने भएकोले फ्लेम बनाउनको लागि चाहिँ सबैभन्दा पहिले मैले रातो फेब्रिक पेन्टिङ युज गरेको छु अनि त्यसपछि सेकेन्डमा मैले दोस्रोमा चाहिँ युज गरेको छु ओरेन्ज कलर अनि त्यसपछि नेक्स्टमा मैले युज गरेको छु येलो कलर। तपाईहरुले यसलाई यो फायरको जुन डिजाइन छ यो चाहिँ तपाईहरुले पेन्टमा पनि युज गर्न सक्नुहुन्छ। जिन्सको पेन्टहरुमा अझै धेरै आकर्षक अनि राम्रो देखिन्छ। तपाईहरु चाहिँ यो केही छिनको लागि मात्र हो भनेर बिल्कुलै टेन्सन नलिनुस् किनभने एक्रिलिक फेब्रिक भनेको चाहिँ पर्मानेन्ट कलर हो भनिन्छ अनि त्यसपछि तपाईहरु विशेष गरी जो आफै बनाएर लाउन खोज्नुहुन्छ भने अथवा तपाईहरुको स्केच अथवा ड्राइङ गर्ने स्किल राम्रो छ भने चाहिँ तपाईहरुको लागि झनै धेरै फाइदा छ अनि किनभने तपाईहरु जस्तो मन पर्छ त्यस्तै डिजाइन बनाएर पनि लाउन सक्नुहुन्छ। तपाईहरुलाई चाहिँ यो बनाउन चाहिँ एकदमै झ्याउ हुन्छ, धेरै टाइम लाग्छ जस्तो लाग्छ भने त्यस्तो नसोच्नुस् किनभने यो मैले जति बनाएको छु यो चाहिँ जस्ट 1 आवर जतिमा हो अनि 1 आवर भनेको चाहिँ हाम्रो लागि त सायद कति पनि हैन जस्तो लाग्छ मलाई। है तपाईहरुले अब अल्छी गर्नु भएन भने त अनि अथवा तपाईहरुलाई अल्छी लाग्छ भने तपाईहरु मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, म तपाईहरुको लागि पेन्टिङ गरिदिन सक्छु। तपाईहरुलाई यस्तै ह्यान्डमेड टी सर्ट यो चाहिँ कलर पर्मानेन्ट हुन्छ अनि यो मन परेको छ भने चाहिँ तपाईहरुले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। एन्ड थ्यांक यू फर वाचिङ एभ्रिवान।